हेलो एभ्रिवान। म चाहिँ अलमोस्ट 15 मन्थ्स बेबीको मम्मी हो, जो चाहिँ पोर्चुगलमा अहिले बस्छु। यहीँको टिआरसी होल्डर हो। अहिले अब बच्चा अब्रोडमा बच्चा हुर्काउन चाहिँ अलिकति एउटा मान्छेले टोटल्ली 24 आवर्स दिनुपर्दो रहेछ क्या। अब नेपालमा त सजिलो रहेछ बच्चा हुर्काउनको लागि, एउटाले हेरिदिन्छ, अर्काले हेरिदिन्छ। त्यही भएर सायद त्यहाँनिर चाहिँ होला 3-4 महिनामै, कहिले त कसैले त 1-2 महिनामै नि काम गर्न जान्छन् डेलिभरी पछाडि। तर यहाँ चाहिँ जान्छु भन्दाखेरि पनि बच्चा कसलाई छोड्ने भन्ने हुँदो रहेछ क्या। यहाँ चाहिँ अब क्रेसेसहरूमा हाल्न त मिल्छ बच्चा 4-5 महिनाबाट, तर हामी चाहिँ अब यो लिस्बन ओदिबुलासमा बस्छौँ, त्यही भएर बच्चालाई क्रेसेसमा हाल्नको लागि चाहिँ यहाँ कत्रो पर्खिनुपर्छ क्या। वेटिङ लिस्ट लामो हुन्छ, किनकि अब प्राइभेटमा अफोर्ड गर्न गाह्रो हुन्छ अनि गभर्मेन्टमा चाहिँ अब फ्री हुन्छ, अनि त्यही भएर अब त्यहाँनिर वेटिङ लिस्टै लामो हुन्छ। मैले चाहिँ बल्ल बल्ल मेरो बाबु अब सेप्टेम्बर 7देखि स्कुल सुरु हुँदैछ क्रेसेस, अनि मेरो बाबुले चाहिँ बल्ल पाएको छ सेप्टेम्बरदेखि। वेटिङ लिस्टमै थियो अलिकति अगाडिसम्म। अस्ति चाहिँ मैले सबै डकुमेन्टहरू सब्मिट गरिसकेँ, अब थोरै डकुमेन्ट फाल्ता बाँकी छ। अनि त्यस पछाडि चाहिँ ऊ कन्टिन्युसली अब त्यो डकुमेन्ट त बिस्तारै बुझाउने हो, सेप्टेम्बरदेखि ऊ क्रेसेस जान्छ। तर मैले चाहिँ आज म यहाँ भन्न आएको चाहिँ के भने, बच्चा छ, म रुममा बसेको छु, मलाई दिमागमा कति धेरै थोक कुरा खेल्छ क्या। मैले के गर्नु अब, अन्ली जस्ट सिटिङ एट द रुम ले त ममा साँच्चै भन्नुपर्दा कन्फिडेन्ट लेभल एकदम घटाउँदै लान्छ। यसको मतलब यो होइन कि मैले बच्चा छोडेर काममा कुदिहाल्ने भनेको। मेरो फर्स्ट प्रायोरिटी त आइ एम द मदर। मैले फर्स्टली बेबीलाई नै इम्पोर्टेन्स दिनुपर्छ। तर पनि बेबी सँगसँगै चाहिँ मैले के गर्दाखेरि जसले चाहिँ ममा कन्फिडेन्ट हल्का बिल्ड गर्छ, मलाई केही थोक भए पनि नलेज दिन्छ भनेर हिजो म हस्पिटल जाँदा, हुन त टाइम एन्ड अगेन जहिले पनि हस्पिटल जाँदा, बाहिर सपिङ गर्न जाँदाखेरि, पार्कमा बाबुलाई लिएर जाँदाखेरि मलाई अलिकति डाउन फिल हुन्छ, किनकि पोर्चुगलमा आएको पनि 3 वर्ष भइसक्यो, अझै पनि मलाई पोर्चुगिज ल्याङ्ग्वेज आउँदैन। जे भए पनि त मैले अब यहीँ बस्छु, यहीँ आफ्नो फ्युचर बनाउँछु भनेर सोचिसके पछाडि त एटलिस्ट ल्याङ्ग्वेज त मेरो लागि कम्पलसरी नै हो। अनि हिजो हस्पिटल हस्बेन्ड लिएर जाँदाखेरि पनि मलाई कस्तो फिल भयो भने, इफ आई वाज एबल टु कम्युनिकेट विथ देम इन पोर्चुगिज देन अभियसली बेटर सिचुएसन हुन्थ्यो होला जस्तो फिल भयो कि। अनि त्यही भएर अब केही होइन, म फ्लुएन्टली बोल्छु, म अब आजबाट यसो गर्छु उसो गर्छु भन्ने त होइन, तर एटलिस्ट आजबाट म 100 डे च्यालेन्ज चाहिँ एक्सेप्ट गर्दैछु आफूले आफू हुनु लागि। सो अब अपकमिङ डेजमा बाबुको मोमेन्टहरूलाई त म भिडियो बनाएर भिडियोमा क्याप्चर गरेर पोस्ट गरिरहन्थेँ। मेबी तपाईँहरूले इन्जोय गर्नुहुन्थ्यो कि हुनुहुन्थ्यो, बट एटलिस्ट मेरो लागि चाहिँ मेमोरिज भएर बसिरहेको थियो टिकटक प्रोफाइलमा। तर आजबाट मेरो बाबुको मुभमेन्टदेखि, मेरो बाबुको एक्टिभिटिजहरूदेखि बाहेक पनि आइ एम गोइङ टु डु द 100 डे च्यालेन्ज। अनि त्यो 100 डे च्यालेन्जमा चाहिँ एटलिस्ट मैले आफूलाई कतिसम्म चाहिँ इम्प्रुभ गर्ने रहेछु, कतिसम्म चाहिँ मेरो ल्याङ्ग्वेज स्पिकिङमा कतिसम्म चाहिँ चेन्जेसहरू आउने रहेछ भनेर हजुरहरू पनि इभ्यालुएट गर्नु, म पनि इभ्यालुएट गर्छु आफूलाई। प्लस मैले मेरो दिदीको बेबी मिनी अहिले पोर्चुगलमै बस्थेँ, उता यहीँ बस्थेँ, यहीँ बर्न भएको, यहीँ बस्थेँ, अहिले नेपाल गएकी छ हाम्रो मम्मी बाबासँग अलिक मन्थ्सको लागि इन्जोय गर्नको लागि, फेस्टिभल्सहरू सेलिब्रेट गरोस्। अहिले त होलिडेज पनि छ पोर्चुगलमा, त्यही भएर गएकी छ। उसले अलिकति अब नेपाल गएपछि चाहिँ अलिकति मोटी भएर आऊ है तिमी, मा र बाबाले तिमीलाई राम्रो केयर गर्छ भनेर हामीले पठाएको थियौँ। अनि उसले म चाहिँ मोटी भएर आउनु,
तिमीहरू चाहिँ थिन हुन सक्दैन भनेर मलाई र उसको मम्मालाई भनेको थियो। प्लस यो 100 डे च्यालेन्जमा चाहिँ लेट्स ट्राई। म हुन त अलरेडी के अरे खानाको कन्ट्रोल गरेर त्यो पोर्सन घटाएर आफूलाई इम्प्रुभ भएको त मैले केही महिनादेखि फिल गरि नै रहेको छु। जिम जान भ्याउँदिनँ किनकि अभियसली आई हेभ माई बेबी अनि हस्बेन्ड वर्कमा जानुपर्छ। त्यो भएको टाइममा पकाउने खुवाउने रुमहरू म्यानेज गर्ने त्यतितिर बित्छ। र त्यस पछाडि भनेको यो 100 डे च्यालेन्ज पोर्चुगिज लर्निङमा चाहिँ म यो 100 डेजमा चाहिँ प्लस मेरो डाइटलाई पनि मेन्टेन गर्छु। अनि लेट्स सी म कति केजी पुग्छु होला। अब अहिले चाहिँ म अराउन्ड 70 केजीमा छु। जो एकदम धेरै हो, पहिले त त्योभन्दा बेसी थिएँ। तर अब लेट्स सी 100 डेजमा म कति केजीसम्म पुग्ने रहेछु, मेरो डाइट सेड्युलले मलाई कतिसम्म डिसिप्लिन बनाउने रहेछ, यो सबै कुरा विदिन 100 डेज म मेरो एभ्री डेको एक्सपिरियन्स हजुरहरूलाई सेयर गर्छु। टिल देन enjoy my video, enjoy my experience and suggest me. Okay, thank you, bye bye.